होइन घटना घट्यो होइन त्यतिखेर प्रश्न उठाइयो जिज्ञासा उठाइयो जानकारी सरकारसँग मागियो किनकि आम नागरिकसँग जनप्रतिनिधिसँग घटनाका बारेमा केही चाहिँ नि तथ्यहरू थाहा हुन्छ केही कुरा चाहिँ देखिन्छ सुनिन्छ होइन तर सत्य यथार्थ चाहिँ थाहा नहुन सक्छ त्यस कारणले यो घटनाको बारेमा यथार्थ कुरा जनता समक्ष ल्याइयोस् भनेर जनप्रतिनिधिले माग गर्नु चाहिँ नि त्यो सही कुरा हो तर सरकारले या सरकार प्रतिनिधिले या मन्त्रीले त्यसमा सत्य तथ्यको जानकारी दिने हो होइन त्यसमा चाहिँ नि विगतमा हामीले जुन ढङ्गले चाहिँ नि प्रश्नहरू उठाएका छौँ अब ती प्रश्नहरूको जवाब चाहिँ नि कतिपय सवालमा आफै दिने ठाउँ पनि पुगिन्छ कि त्यस कारणले खास गरेर हाम्रो यो अब बहुदलीय शासन व्यवस्था त्यो पनि बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा सरकार चाहिँ तपाईँलाई कहिले प्रतिपक्षमा पुग्छ कहिले प्रतिपक्ष सरकारमा पुग्छ त्यस कारणले यसलाई सहजै रूपमा लिनुपर्ने हुन्छ होइन र विगतको चाहिँ नि कतिपय सन्दर्भहरूलाई हामीले अध्ययन पनि गर्नुपर्दछ र त्यसलाई चाहिँ नि त्यो अध्ययनबाट चाहिँ नि हामीले लेसन लिएर पाठ लिएर आउने दिनमा चाहिँ नि अझै राम्रो पनि गर्न सक्नुपर्दछ।